यस क्रासन्तिको मिसनको आज पनि 2077को सामाजिक लेखा परीक्षणको लागि आज हामी सामाजिक लेखा यस मिसनमा समिति गठन गरेका थियौँ र समिति गठन गरे पश्चात हामीले यो सामाजिक लेखा परीक्षण गर्नको लागि चाहिँ सर्वप्रथम यो हाम्रो प्रगति प्रतिवेदन साथै यो वर्षभरिमा भएको प्रगति प्रतिवेदन साथै सामाजिक लेखनको लागि चाहिँ आज हामी यहाँ आज हाम्रो मङ्सिर 5 का जति पनि जनप्रतिनिधिदेखि लिएर राजनीतिक दलदेखि लिएर अभिभावक विद्यार्थी सबैलाई हामीले निम्तो दिएका थियौँ। तर कारणवश यो लकडाउन र साथै विभिन्न कारणवश उहाँहरू आउने क्रम जारी नै छ। वर्षाको कारण समय छ, त्यसैले यो हामीले सोचे जस्तो आज उपस्थित नभए तापनि आज हामी जसरी पनि यो कार्यलाई आज सम्पन्न गर्नुपर्ने छ, किनभने यो भदौभरिमा सामाजिक लेखा भइसके पश्चात यो सामाजिक लेख्नुपर्ने एउटा स्कुलको नियमअनुसार आज हामी अगाडि बढिरहेका छौँ र यो सामाजिक लेखाको लागि यो प्रतिवेदन मेरो हातमा आइसकेको छ र यो करिब प्रगति प्रतिवेदनहरू हामीले किराँत सामाजिक मुन्दुम निसामहिम मुन्दुम सालाका सञ्चालक समितिहरूलाई हामीले तयारी बनाएको यो प्रतिवेदन रहेको छ। यो प्रतिवेदन हाम्रो अध्यक्षलाई सिग्नेचर गरिसके पश्चात सम्पूर्ण अतिथिहरूको हातमा यो प्रतिवेदन आउनेछ र त्यस पछाडि हामी यो प्रगति प्रतिवेदन सुनाउनेछौँ र यसको आधारमा सामाजिक लेखा आज हुनेछ। सामाजिक लेखा पनि एक साह्रो हामीले लेखिसकेका छौँ र यो लेखिसकेको जुन सामाजिक लेखालाई लेखिसकेको कुराहरूलाई हामीले यहाँ प्रस्तुत गर्न सियासत समितिका सदस्य सचिव नन्दकुमार र म निव्य सदस्य सचिव म ललितचन्द्र फ्याक म हजुरहरूको सामु हामी आइसकेका छौँ र अब यो हामी प्रस्तुत गरिसके पश्चात आजको आमन्त्रित प्रमुख अतिथि लगायत विशेष अतिथि लगायत सम्पूर्ण हाम्रो आज उपस्थित मान्यजनजीहरूलाई हामीले राय र सुझावहरू दिनेछन् भन्ने हामीले आशा राख्दै र शिक्षिका विष्णुज्यूलाई यो प्रतिवेदन अतिथिहरूको हातमा पुर्याइदिन र सहयोग गरिदिन हुनुको लागि म अनुरोध गराउँदै म यो प्रगति प्रतिवेदन म वाचन गर्न गइरहेको छु। उत तागेर निवाबु मागे सेवारो किरा सामजिक मुन्दुम निसामी मुन्दुम साला माङसिबुङ nga इलम युङसिङ तम्बी निहेजिङ सुमथाङ मिति 2076-5-31 भएको छ। यसले 2076 77 5 महिना 5 गति सचाइदिनु होला सम्पूर्ण अतिथिज्यूहरूलाई र आर्थिक वर्ष 2076-77 को प्रगति तथा आर्थिक साथै सामाजिक लेखा प्रतिवेदन किराँत सामाजिक मुन्दुम निसामी मुन्दुम साला एक छुट्टै पहिचान बोकेको शैक्षिक संस्था हो। यहाँ एक शैक्षिकमा 100 जना निसामसामा भर्ना भई अध्ययन अध्यापन गर्ने संस्था हो। नेपाल सरकारको नीतिमा रहेर वैकल्पिक शिक्षा प्रदान गर्ने निसामहिम संस्थाको रूपमा रहेको छ। किराँत लिपिमा अध्ययन अध्यापन गर्न आएको करिब 4.5 दशक रहेको अवस्था छ। किराँत सामाजिक मुन्दुम निसामहिमको नाम मात्र नभएर यसको अस्तित्व पहिचानले आफ्नै परिचय बनेर बसेको शैक्षिक संस्था हो। निसामहिमको लामो कालखण्ड पार गरे तापनि निसामहिमले भने जस्तो कुनै कार्यहरू परिवर्तन गर्न चाहेर पनि विभिन्न समस्याले गर्दा विकासको क्रम सुस्त तरिकाले अगाडि बढिरहेको छ। निसामहिमको कार्यनीतिहरू गरेको अनुसार अरूको हेराइमा कमी कमजोरी देखे तापनि निरन्तरता भने उति
नै उत्तिकै नै रहेको छ। यस किरा समिति मुन्दुम निसामिम दिगो विकास गर्नको लागि अर्थनीति चाहिन्छ, जुन अर्थनीति विकासको लागि दीर्घकालीन नीति तथा गर्न अपिल पत्र रसिद लगायत विभिन्न कार्यनीतिहरू अभिभावक समक्ष पुर्याउने काम भएको छ। निसामिमको मूल स्रोत नै अभिभावक हुन्, त्यसैले सम्पूर्ण अभिभावक लगायत शुभेच्छु महानुभावहरू समक्ष सहयोग अपेक्षा गर्दछौँ। निसामिमको कालखण्ड लामो समयसम्म भए तापनि आर्थिक समस्याले गर्दा जहीँको त्यहीँ रहेको छ। यसको मूल समस्या भन्नुपर्दा आर्थिकै कुरा जोड्न आउँछ। यस निसामिममा भाषिक मात्र पढाइ हुनु, एकातिर सामुदायिक विद्यालय जस्तो सुविधा नपाउनु नै दुर्भाग्य मान्नुपर्दछ। निसामिमको सुधारको लागि पटक पटक छलफल नभएको पनि होइन र सञ्चालक समितिहरूले विभिन्न पहल नदेखेको पनि होइन र वर्तमान भूतकाल भविष्य काल यी तीनै कालमा नहेरिएको पनि होइन, तर सबै कालखण्ड रहेको कार्यहरू केवल सपना मात्र रहेको छ। यस निसामिमले जस्तो सुकै सङ्कट आए पनि आजसम्म ठिमी थाम्ने काम सञ्चालक समिति र सियासत समिति लगायत निसामिमप्रति चिन्तन राख्ने बुद्धिजीवी रहेको छन् र भोलिको दिन कुन मार्गमा बग्ने हो त्यो कुरा भविष्यकालले जनाउनेछ र वर्तमान सञ्चालक समितिहरूले निसामिम विकासको लागि अहोरात प्रयासरत रहेका छौँ। एकातिर समयको भारीहरू पनि त्यति नै छ र यस निसामिममा कर्मचारी भनौँ अध्ययनरत छात्र छात्राहरूले समेत समस्या रहेको छ र सरकारी नीतिमा स्थानीय भाषा भाषीको पाठ्यपुस्तक तयार गर्न र पठन पाठन गर्न पाउने नीति भए तापनि अहिलेसम्म त्यो नीति लागू गरी पाठ्यक्रम पाठ्यपुस्तक तयार नभएकोले यस विषयमा पनि समस्या रहेको छ। यस आर्थिक वर्ष 2076-77मा आशा गरेका छौँ गाउँपालिकाले पाठ्यपुस्तक तयारी गर्नेछ भन्ने विश्वास रहेका छ र शिक्षक कर्मचारीहरूलाई दिने तलब पनि भने जस्तो तयारी पुग्दो पनि छैन र समस्याको भारी मात्र रहेको छ र यो समस्याले समाधान गर्न उपायहरू पनि छन्। तत्कालीन अवस्थामा पाठ्यपुस्तक तयारी गर्ने र दीर्घकालीनको लागि अक्षकोष चक्रकोष र आन्तरिक आर्थिक सङ्कलन गरी नीति तय गर्ने सक्यो भने निसामिम विकास सुनिश्चित छ। तर यस्तो वातावरण तयार गर्न फलामका चिउरा भन्दा पनि चाम्रो रहेको छ र विगत वर्ष चाहिँ कालो पाटीमा लेखेर पढाउनुबाट केही मुक्त रहेको छ। विद्यार्थीहरूको हातमा फोटोकपी गरेको पाठ्यपुस्तक दिन सफल भएको छ र यस निसामिमले नापेर पठन पाठन विकास केन्द्र सानोठिनी लगायत भक्तपुरमा प्रकाशित कक्षा 1 का पाठ्यपुस्तकहरू गत वर्षदेखि आवश्यकतालाई हेरी लागू गर्ने सञ्चालन समितिको निर्णय पनि रहेको अवगत गर्न चाहन्छु। अन्त्यमा आर्थिक वर्ष 2076-77 को आर्थिक कारोबार र प्रगति प्रतिवेदन आजको बेलामा तयार गरी सामाजिक लेखनको लागि तयार गरिएको छ। यो लेखन पश्चात तत्काल सामाजिक लेखन परीक्षण समेत गरिने यहाँले अवगत गराउँदै र आर्थिक वर्ष 2076 भित्रमा कार्यान्वयन गरेको निर्णय प्रगति प्रतिवेदन निम्न अनुसार रहेको पनि यहाँले जानकारी गराउँदै प्रगति प्रतिवेदनहरू क्रमशः अगाडि बढ्न चाहन्छु। क नम्बरमा किरा समिति मुन्दुम निसामिम मुन्दुम साला अर्थनीति तय गरी अनुसार मिति 2076-5-24 गते बसेको बैठकको प्रस्ताव नम्बर 4 अनुसार अर्ध कटिङ 1000 र अपिल पत्र 1000 गरी जम्मा 2000 प्रति छाप्ने निर्णय कार्य पुरा भएको छ र सम्पूर्ण अभिभावकहरूको हातमा पनि पुर्याउने हाम्रो प्रयास भइरहेको छ। ख नम्बरमा मिति 2076 साल कार्तिक 13 गते बसेको बैठकको प्रस्ताव नम्बर 4 अनुसार परिचारलाई एक शैक्षिक सत्रको लागि अवकाश गर्ने र आगामी शैक्षिक सत्रमा लिबियस र सियासत समितिहरूको पुनः बैठक पछि मात्र नियुक्ति गर्ने निर्णय भएको छ र अहिलेसम्म
यो हाम्रो समितिहरूलाई पुनः मिटिङ यो लकडाउनले गर्दा पुनः मिटिङ भइरहेको छैन र उहाँहरूको नियुक्ति पनि नभएको अवस्था पनि यहाँहरूले म जानकारी गर्न चाहन्छु। ग नम्बरमा किराँत सामाजिक मुन्दुम निसामिमको आर्थिक वर्ष 2076-77 को सङ्घीय सशक्त अनुदानको शिक्षातर्फको विद्यालय पूर्वाधार निर्माण र शिक्षा विकास निर्देशनालय धनकुटाबाट भवन निर्माणमा स्लेबसम्म र तारजाली वालसम्म सम्पन्न भएको पनि अवगत गर्न चाहन्छु। 2 नम्बरमा सामाजिक लेखा समितिहरू निम्न अनुसार रहेको छ। सियासा समितिका अध्यक्ष संयोजक दिलकुमार केरुङ। खमा सियासा समितिले तोकिएको शिक्षा प्रेमी सदस्य दिलाङ शेर्मा। निबिएस पदेन सदस्य नरेन्द्र कुमार राई। निसामिम अध्ययनरत छात्र सदस्य निवा लावती। निसामिम अध्ययनरत प्रथम छात्र सदस्य दिलबहादुर केरुङ। निबिएस छिमेकी जनप्रतिनिधि सदस्य पवित्र तुम्बाङपी। सियासले तोकिएको बुद्धिजीवी सदस्य पूर्ण कार्के ढोली र प्राध्यापकले तोकेको सदस्य सचिव नन्दकुमार रहेको छ। नम्बरमा मिति 2076 माघ 13 गते बसेको बैठकले निर्णय नम्बर 3 अनुसार निसामिममा दिगो विकासको लागि र निरन्तर सञ्चालनको लागि मासिक 24 गते बैठक बस्ने निर्णय पनि गरेका छौँ। यो पनि सम्पूर्ण अतिथि र अभिभावकजीहरूमा म अवगत गर्न चाहन्छु। नम्बरमा मिति 2076 असार 15 गते बिहिबारको दिन बसेको बैठकको निर्णय अनुसार निबिएस सञ्चालक समिति मध्ये एक शिक्षक एक शैक्षिकको लागि नियुक्ति गरिएको छ र सोही मितिबाट बसेको प्रस्ताव नम्बर 2 को निर्णय अनुसार आर्थिक वर्ष 2077 को निसामिमको वार्षिक सुधार योजना लेखनको निर्णय पनि गरिएको छ। र 3 नम्बरमा पञ्चवर्षीय सुधार योजना तयार समितिहरू निम्न अनुसार रहेका छन् र निबिएस समिति सदस्य प्राध्यापक संयोजक ललितचन्द्र फ्याक र 2 नम्बर शिक्षक प्रेमीबाट सदस्य दिलवीर शेर्मा। निबिएस समिति महिला प्रतिनिधि सदस्य आङदेम्बे कमला अङ्गवाङ। सियास समिति महिला प्रतिनिधि सदस्य वनिम कमला खराबु। प्राध्यापकले तोकिएको सदस्य सचिव नन्दकुमार रहेको छन्। र सामाजिक लेखा गर्नु पूर्व यो पञ्चवर्ष सुधार योजना पनि हामी गत वर्षदेखि यो पनि विद्यालय निसामिमको सुधार योजना या वार्षिक कार्य योजना तयार गर्नका लागि हामीले समिति रहेका छौँ र यसपालिको चाहिँ लकडाउनले गर्दाखेरि यो सीमित रहेको छ र यो पनि अब चाँडै बसेर यो पनि तयार गर्नुपर्ने पनि रहेको यहाँलाई जानकारी गर्न चाहन्छु। र 4 नम्बर निसामिम सुधार योजना अन्तर्गत उद्देश्य निम्न अनुसार रहेको छ। क नम्बरमा तहगत विषय पाठ्यपुस्तकहरू निर्माण गर्ने। ख नम्बरमा विषयहरूको औसत वृद्धि गर्ने। निसामिम कक्षाहरू कसरकवा र कुमुकवा 2 किसिमको सञ्चालन गर्ने। सामाजिक मुन्दुम विषयले प्राथमिकता दिने। निछामसामाहरूले प्रयोगात्मक शिक्षामा जोड दिने। भाषिक निरक्षरतालाई साक्षरता बनाउने। धार्मिक आचार संहिताको ज्ञान हासिल गराउने। मौलिक अस्तित्व संरक्षण र संवर्धन सम्बन्धी चेतना अभिवृद्धि गर्ने। झ नम्बरमा आयुर्वेद विषयले एक विषयको लागू गर्ने उद्देश्यहरू रहेका छन्। स्मरण रहोस् निसामिममा अति आवश्यक शैक्षिक सामग्री पाठ्यपुस्तकहरू कार्यरत शिक्षक र स्थानीय बुद्धिजीवीहरूको स्थानीय स्रोत सामग्री र विभिन्न स्रोत सामग्री सङ्कलन गर्दै फोटोकपी गरी आवश्यकताले पूर्ति गर्दै आएका करिब 4.5 दशक हुन लागेको समेत अवगत गर्दछौँ। 5 नम्बर शिक्षक अभिभावक सङ्घले वर्षभरि गरेका महत्त्वपूर्ण निर्णयहरू निम्नलिखित छन्। क नम्बरमा निसामिममा आवश्यक विद्यार्थीहरू समयमा नै भर्ना गरी विद्यालय सञ्चालन गर्न टेवा पुर्याएको छ। ख
ख नम्बरमा निसामिमले निरन्तरता निसामिमलाई निरन्तर अनुगमन गरिएको छ। ग नम्बर सियस समितिहरू काम कर्तव्य आफ्नो जिम्मेवारी सम्हाली निसामिम समेत सञ्चालन गर्ने सहयोग पुर्याएको छ। 6 नम्बरमा यस निसामिममा आर्थिक वर्ष 2076-77 भित्र विभिन्न कार्यहरूलाई अगाडि बढाउनको लागि विभिन्न नीति समयमा बसेको बैठक, निसामिम सञ्चालन समिति, विद्यालय खोलेको दिन र निसामसामा विद्यार्थी शिक्षक उपस्थिति गतिविधिहरू सामाजिक लेखा परीक्षणको लागि तयार गरिएको छ। कमा निसामिमको कुल शिक्षक हाजिर उपस्थित दिन र प्रतिशत यो 2076-77 को यहाँ हामी प्रतिशतमा लेखेका छौँ। 1 नम्बरमा ललितचन्द्र प्या प्राध्यापक वार्षिक हाजिरी दिन 218 दिन, प्रतिशतमा 96.68 र पढाउने कार्यमा संलग्न खुद दिन 218 रहेको छ। र शिक्षक सञ्चबहादुर सम्बङ्गे जम्मा 219 दिन र 99.17% र 219 दिन उहाँ पढाउने कार्यमा संलग्न खुद दिन यो 2076-77 को हाजिरी उपस्थिति रहेको छ। र यसरी नन्दकुमार शर्मा शिक्षक उहाँ वार्षिक हाजिरमा जम्मा 210 दिन र प्रतिशतमा 51.74%, जम्मा पढ्ने कार्य संलग्न खुद दिन 210। विष्णु अम्बुवाङ शिक्षिका उहाँ वर्षभरिमा उपस्थित रहेको 212 दिन र प्रतिशतमा उहाँको 90.87 र उहाँको पढ्ने कार्यमा संलग्न खुद दिन 212 रहेको छ। र सम्झित तुम्सा परिसर वर्षभरिमा उपस्थित हुने 90 दिन रहेको छ। र ख नम्बर आर्थिक वर्ष 2076-77 को निसामिममा कुल विद्यार्थीहरूको कक्षागत उपस्थिति प्रतिशत निम्न अनुसार रहेको छ। हेक्सिङमा 90% उपस्थित रहेको छ, युक्सिङमा 89% रहेको छ र चम्सिङमा 96% रहेको छ र थाङसिङ ठिक्सिकेकमा पहिलो वर्षमा 94% रहेको छ। र यसै गरी थाङसिङ निदङमा दोस्रो वर्षमा 95% रहेको छ। र ग नम्बरमा आर्थिक वर्ष 2075-76 परीक्षामा यो 75 भएछ, 76-77 बनाउनु होला। परीक्षामा विद्यार्थीहरूको प्राप्त गरेको सरदर उपलब्धिको विवरण यस प्रकारको रहेको छ। हेक्सिङमा सामाजिक मुन्दुममा 97%, युक्सिङमा 99%, चम्सिङमा 95%, थाङसिङ ठिक्तङमा 91.73%, थाङसिङ निदङमा 99% ले पास गरेको छ। र ससिमुन्दुम हेक्सिङमा 85%, युक्सिङमा 95.43% र चम्सिङमा 91%, थाङसिङ ठिक्तङमा 95% र थाङसिङ निदङमा 91% ले पास गरेका छन्। र यसरी नै किरात सापानमा हेक्सिङमा 85%, युक्सिङमा 90%, चम्सिङमा 95%, थाङसिङ ठिक्तङमा 95% र थाङसिङ निदङमा 94% ले पूर्ण गरेको छ। र यसरी नै किरात खाइकमा हेक्सिङमा 90%, युक्सिङमा 99%, चम्सिङमा 99% र थाङसिङ ठिक्तङमा 95% र थाङसिङ निदङमा 95% ले पास गरेका छन्। र किरात थिम्जिक यो किरात खाइक भएछ, यो किरात थिम्जिकलाई खाइक भएछ। यो थिम्जिक नैतिक शिक्षामा हेक्सिङ, युक्सिङ, चम्सिङ, थाङसिङ ठिक्तङ, थाङसिङ निदङ सबैलाई 99% ले सब पास भएको यहाँलाई जानकारी गर्दछु। र घ नम्बर गत आर्थिक वर्ष 2076-77 मा निसामसामा पढाइको उपलब्धि विवरण। हेक्सिङमा जम्मा 32 जना निसामसाहरू रहेको थियो र उहाँहरूको सामाजिक मुन्दुमको पढाइको उपलब्धि 90%, र युक्सिङमा पनि 90, चम्सिङ 90,
र थाङसिङ थिक्तङ थासिङ निदङ 90% उपलब्धि गराउने हाम्रो फेरि लक्ष्य रहेको पनि यहाँलाई जानकारी गर्दछु र सम्पूर्ण विषयमा सामजिक मुन्दुम शशि मुन्दुम सापान खाइ मुन्दुम र थिम्जिक निसाम आदि सबै विषयमा हामीले आगामी वर्षमा जति पनि रहेको निसाम शाहहरूलाई अबको शैक्षिक सत्रमा 90%ले पास गराउने हाम्रो लक्ष्य रहेको छ। 9 नम्बरमा आर्थिक वर्ष 2077-78 मा कक्षागत निसाम शाहको विवरण रहेको छ। हेक्सिङमा छात्र तर्फबाट 35 र छात्र 17 गरी जम्मा 52 जना उपस्थित रहेको छ, के अरे नाम लेखेका छन् र जसमध्ये दलित 1 रहेको छ र युक्सिङमा छात्र 13 छात्र 8 गरी जम्मा 21 जना रहेको छ। चम्सिङमा छात्र 12 छात्र 6 जम्मा 18 जना रहेको छ। थाङसिङ थिक्तङमा 13 जना छात्र र 7 जना छात्र गरी जम्मा 20 जना रहेको छ। थाङसिङ निदङमा 12